विराटनगरको टिम अलिकति इन्कन्सिस्टेन्ट हुनु पछाडिको कारण थियो. सुनोको गेममा हारेपछि फेरि डिफेन्डिङ च्याम्पियनलाई नै हरायो होइन. आज चाहिँ अब कन्ट्रोल हुँदाहुँदै अलिकति गाह्रो पऱ्यो पछि गएर ब्याटिङमा होइन. के भयो खास प्रब्लम के भइरहेको छ? खास चाहिँ रेस्पोन्सिबिलिटी लिएर ब्याट्सम्यानहरूले चाहिँ अलि रेस्पोन्सिबिलिटी लिनु पर्थ्यो होइन. रेस्पोन्सिबिलिटी चाहिँ ल्याकअप कमी भयो. ब्याट्सम्यानले चाहिँ रेस्पोन्सिबिलिटी अब आउँदो गेमहरूमा चाहिँ रेस्पोन्सिबिलिटी लिएर खेल्छ भन्ने विश्वास छ. अब त अलिकति गाह्रो सिचुएसन आयो होला नि होइन. दुईवटा म्याच हार्दाखेरि त्यस्तो गाह्रो छैन हजुरको. अब दुई अझै नि टुर्नामेन्ट ओपन छ. अझै नि हामीहरूको दुईवटा म्याच बाँकी छन् होइन. दुईवटा म्याच हामीहरूले जितेर गयो भने चाहिँ क्वालिफायरमा इजिली क्वालिफाई हुन्छ. तपाईँको विचारमा टप अर्डरदेखि लिएर मिडल अर्डरसम्म भनौँ न, पुनितले जसरी खेलिरहेछ ऊ लोवर मिडल अर्डरमा आइरहेछ होइन. टप अर्डर र मिडल अर्डर चाहिँ कोल्याप्स भइरहेछ. कसरी राम्रो हुनसक्छ जस्तो लाग्छ? बसेर चाहिँ हामीहरूले अझै नै कुरा गर्छौँ यो बारेमा होइन. त्यही हामीहरू प्लानिङ चाहिँ बनाइरहेछौँ तर चाहिँ त्यसलाई चाहिँ फिल्डमा चाहिँ इम्प्लिमेन्ट गर्न सकिरहेको छैनौँ होइन. यो कसरी हुन्छ चाहिँ अब चाहिँ कसरी हुन्छ यसलाई चाहिँ अब चाहिँ ब्याट्सम्यानहरूले बसेर चाहिँ सिरियसली लिनुपर्छ होइन. पुनित अलिक अगाडि नै आएको भयो कि म्याचमा केही चेन्ज आउँथ्यो जस्तो लाग्यो होइन. पुनितले आफैले भनेर चाहिँ पछाडि खेलिरहेछ होइन. ठिक छ, त्यसको लागि हामीहरू चाहिँ आउँदो म्याचमा चाहिँ सोध्छौँ.